안녕하세요. 반가워요. 링글라리에요. 한국어를 공부하고 싶은 모든 사람들과 환영합니다. नमस्ते म लाली लिम्बू कोरियन भाषा सिक्न चाहनुहुने सम्पूर्ण मानवजीहरूलाई कोरियन क्लासमा स्वागत छ। अरू देशको जस्तै कोरिया देशको पनि छुट्टै भाषा लिपि छ जसलाई हन्गुल भनेर भनिन्छ। नारावी छंदो हन्गुल नारावी छागे अन इन्नुन्ने को अनरुल हन्गुल माओरा भाषा सिक्न अघि त्यस भाषाको कन्सोनेन्ट एन्ड भवेल जान्न जरुरी हुन्छ र सबैभन्दा पहिला तपाईहरुलाई म कन्सोनेन्ट सिकाउन गइरहेको छु। नम्बर 1 मा छ सिंगल कन्सोनेन्ट। सिंगल कन्सोनेन्ट जम्मा 14टा छन्। र ती हुन् ग, न, द, र and ल, म, ब, स, ङ, ज, छ, ख, थ, फ, र ह। हजुरहरूलाई कोरियन भाषाबाट गलाई के भन्छ र नलाई के भन्छ भन्ने बारेमा जिज्ञासा होला, त्यो पनि म थोरै बताइदिन्छु। कोरियन भाषाबाट चाहिँ गलाई गिउ ग, निउ न, देगु द, रिउल र ल, मिउ म, बि उ ब, सि उ स। यसरी पढ्नु भनेको चाहिँ के हो त भन्दाखेरि अब हामीले पनि कोरियामा नेपालीमा पढ्दाखेरि गलाई गमला ग भन्दै पढ्थ्यौँ भने गमला भनिराख्न पर्दैन नि, पर्छ र पर्दैन नि, डाइरेक्ट यसलाई ग निगुरमुन्टी न भन्दै पढ्थ्यौँ। निगुरमुन्टी राख्नै पर्दैन नि, यसलाई डाइरेक्ट न भनेर पढ्दा पनि केही फरक पर्दैन। अब गिउ ग गमला ग भने जस्तै हो, निउ न निगुरमुन्टी न, अनि दिगु द डायरी द भनेर पढे जस्तो मात्रै हो। यसलाई त तपाईहरुले यो जसरी लेखिएको छ सिधै यो लेखेर ग, यो लेखेर न, यो लेखेर द, यो लेखेर र अथवा जे लेखिएको छ जसलाई नेपाली डाइरेक्ट डिजाइनिङमा पढिदिनुहोस्, तर कोरियामा कसरी लेखेको छ यो चिनिदिनुहोस्, कोरियामा पाउने सम्पूर्ण चिज पाउनुहुनेछ। र यी सबै अपुरो कन्सोनेन्टहरू हुन्। यहाँ जति पनि भएका 14टा कन्सोनेन्ट छन् और सिंगल 14टा कन्सोनेन्ट छन्, यी सबै अपुरो कन्सोनेन्ट। यो अपुरो भएको कन्सोनेन्टहरूलाई कसरी पुरा गरिन्छ भन्ने बारेमा एकछिन पछाडि हजुरहरूलाई म जानकारी दिनेछु। यी अपुरो भएका कन्सोनेन्टहरूलाई खुट्टा तानिदिनु होला, सबैमा खुट्टा तानिएको छ भनेर बुझिदिनु होला। र यी सबै अपुरो कन्सोनेन्ट कसरी लेखिन्छ भन्ने बारेमा म तपाईहरुलाई अब सिकाउने छु। गलाई कसरी लेखिन्छ भन्ने बारेमा म तपाईहरुलाई थोरै देखाउनेछु। सबैभन्दा पहिलो हजुरहरूले गलाई हेर्नुहोस्, ग यहाँ छ। गलाई कसरी लेखिन्छ भन्दाखेरि गलाई इंग्लिशको 7 आकार बनाइदिनुहोस्, यो अक्षर बन्छ ग। र गलाई 90 डिग्री घुमाइदिनुहोस्, यसलाई यसको एरो माथितिर बनाएर 90 डिग्री घुमाउनुहोस् और इंग्लिशको एल लेखिदिनुहोस्, यो अक्षर बन्छ न। यहाँ छ, यो अक्षर बन्छ न, हैन? कि इंग्लिशको एल सम्झिनुहोस् कि गलाई 90 डिग्री घुमाउनुहोस्, यो अक्षर बन्छ न। सबै अक्षरहरू यी रिभिजन भएका हुन्छन् है, केयर गर्नु होला। अब यो ग थियो, गलाई 90 डिग्री घुमाउँदाखेरि न भएको थियो भने
अब लेख्नुहोस् यो न हो, यहाँ छ न, न यहाँ छ। नबाट के गर्नुहोस् भन्दाखेरि नबाटै रिभिजन भएर बनिएको छ द। अब नको माथिबाट यसरी धर्का दिनुहोस्, बन्छ द। र त्यसै गरी छ अब गयौँ हामी र अनि ल, एउटै अक्षरले र ल हुन्छ। यसको उच्चारण कतिखेर कसरी गरिन्छ भन्ने बारेमा केही समयपछि थाहा हुन्छ। अब र ल चाहिँ कसरी सम्झिनुहोस् भन्दाखेरि इङ्ग्लिसको उल्टो 5 लेख्नुहोस् अनि र ल सम्झिनुहोस्। अब गएका छौँ फेरि हामी यहाँ ममा। म लेख्दा के गर्नु, सबैभन्दा पहिला गएर न सम्झिनुहोस्। न कहाँ छ भन्दाखेरि यहाँ छ न, नलाई ढ्याक्कै सम्झिनुहोस्, यो न छैन न। नबाट टक्कैसँगले के गर्नुहोस् भन्दाखेरि आयत बक्स बनाइदिनुहोस्, टक्कै म बन्छ। आयत बक्स बनाइदिनुहोस्, यो अक्षर बन्छ म। र त्यसै गरी छ गयौँ ब। ब भइसकेपछि बलाई के गर्नु पर्यो भन्दाखेरि इङ्ग्लिसको यु सम्झिनुहोस्, युको बिचबाट काटिदिनुहोस्, यो अक्षर बन्छ ब। र अब पाला आएको छ स। सलाई इङ्ग्लिसको उल्टो भी, उँभोतिर चुच्चो फर्केको भी बनाउनुहोस्, यो अक्षर बन्छ स। अब पाला आएको छ ङ। ङलाई सिधै शून्य लेखिदिनुहोस्, यो अक्षर बन्छ ङ। र त्यसै गरी छ पालो ज। ज लेख्नुभन्दा अगाडि हामीले बुझ्नु होला स। स कसरी लेखेको छ भन्दाखेरि उँभो चुच्चो फर्किएको छ स। सलाई लेखिसके पछाडि स लेख्नुहोस्, यो अक्षर हो स। सको माथिबाट एउटा धर्सा दिनुहोस्, यो अक्षर बन्छ ज। जसलाई यसरी पनि लेख्न सकिन्छ, यसो पनि गर्न सकिन्छ, ज। दुई तरिकाको हुन्छ, यो अक्षर भयो ज। र हामीलाई थाहा छ यो अक्षर भयो ज। कहाँ छ ज भन्दाखेरि यहाँ छ ज। जको माथिबाट अर्को धर्सा दिनुहोस्, बन्छ छ। यसलाई यसरी लेख्दा पनि केही फरक पर्दैन। र त्यसै गरी पाला आएको छ ख। ख लेख्नुभन्दा अगाडि हामीले सम्झिनुहोस् यो अक्षर के हो भन्दाखेरि सबैभन्दा अगाडि छ ग। ए ग हो, गबाट ढ्याक्कै धर्सा लानुहोस्, यहाँ जाने हो। गबाट टक्क उता नकट्ने गरी रेखा दिनुहोस्, यो अक्षर बन्छ ख। र त्यसै गरी छ पालो थ। थलाई इङ्ग्लिसको इ सम्झिनुहोस्, यो अक्षर बन्छ थ। इङ्ग्लिसको इले बन्छ थ। अब पाला आएको छ फ। फलाई के गर्नुहोस् भन्दाखेरि सिधै भी आकारमा यतिको स्पेस छोडिदिनुहोस् र तल र माथि रेखा कुदाइदिनुहोस्, यो अक्षर बन्छ। अब पाला आएको छ ह। ह लेख्नुभन्दा अगाडि हामीले के जान्नुपर्छ भने ङ। ङ यहाँ लेखिएको छ, ङ भनेको शून्य हो। र ह लेख्दा के गर्ने भन्दा पहिला ङ लेख्नुहोस्, ङ लेखेपछि ङको माथिबाट दुईवटा धर्सा दिनुहोस्, यो अक्षर बन्छ ह। यी त थिए अपुरो सिङ्गल कन्सोनेन्ट। यहाँ जम्मा 14वटा छन् भने अब पाला आएको छ नम्बर 2 मा डबल कन्सोनेन्ट। डबल कन्सोनेन्ट जम्मा 5वटा छन्। त्यो डबल कन्सोनेन्ट। डबल कन्सोनेन्ट जम्मा 5वटा छन् र ती हुन्। डबल कन्सोनेन्ट जान्नुभन्दा अगाडि हामीले सिङ्गल कन्सोनेन्ट चिन्नुपर्ने हुन्छ। सिङ्गल कन्सोनेन्टबाटै त चुनिएर डबल कन्सोनेन्ट बन्ने हो नि, होइन? र त्यसै गरी छ नम्बर 1 मा ग। गमा अर्को ग थपिदिनुहोस्, हुन्छ क। र त्यसै गरी छ द। दमा अर्को द थपिदिनुहोस्, हुन्छ त। र त्यसै गरी छ ब। बमा अर्को ब थपिदिनुहोस्, हुन्छ प। र समा अर्को स थपिदिनुहोस्, हुन्छ मोटो स। र त्यसै गरी छ ज। जमा अर्को ज थपिदिनुहोस्, हुन्छ च। यी त थिए जम्मा 5वटा डबल कन्सोनेन्ट। डबल कन्सोनेन्ट बन्नुभन्दा अगाडि हामीले सिङ्गल कन्सोनेन्टबाटै डबल कन्सोनेन्ट बनाएका थियौँ। र
र डबल कन्सोनेन्टमा क, त, प, मोटो स र च यी पनि सबै अपुरो डबल कन्सोनेन्ट हुन्। केयर गर्नु होला है भाषामा। जम्मी सिङ्गल कन्सोनेन्ट 14वटा र डबल कन्सोनेन्ट 5वटा गरी जम्मा 19वटा कन्सोनेन्ट सिकेका छौँ। नेपालीमा भने 36वटा सिक्छौँ भने कोरियामा सिङ्गल र डबल गरी 19वटा मात्रै सिक्नेछौँ। पाल आएको छ नम्बर 3 मा सिङ्गल भवेल। सिङ्गल भवेल कसरी लेखिन्छ भन्ने बारेमा तपाईँलाई म थोरै सिकाउनेछु। पाल आएको छ नम्बर 3 मा सिङ्गल भवेल। जम्मा 10वटा छन् र यी लेटरहरू सबैभन्दा सजिलो लेटरमा पर्ने गर्छन्। अ आ इ हेर्नुहोस्, तपाईँहरूले एकचोटि माइन्ड लाउने बित्तिकै खत्तम हुनेछ, सजिलो छ। A1 म तपाईँहरूलाई लेखेर देखाउनेछु है ल। अब सिङ्गल भवेल जम्मा 10वटा छन् भनेर अघि भनिरहँदाखेरि अब हेर्नुहोस्, सबैभन्दा पहिलो कुरो 10वटा धर्सा लेख्नुहोस्। यहाँ ठाडो लेख्नुहोस् 9वटा र एउटा चाहिँ लडाइदिनुहोस् है। एउटा, दुईटा धर्सा, तीनटा धर्सा, 4वटा धर्सा, 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा, 9 पछाडि 10लाई लडाइदिनुहोस् है त ल। अब के गर्नुहोस् भन्दाखेरि यताबाट धर्सा जोडिदिनुहोस्, यो अक्षर बन्छ अ र उतातिर धर्सा फर्काइदिनुहोस्, यो अक्षर बन्छ आ। यता धर्सा अ, उता धर्सा आ। अब एउटा मात्रै धर्सा दिँदा अ भयो भने अर्को धर्सा थपिदिनुहोस्, यो अक्षर बन्छ य। एउटा धर्सा दिँदाखेरि यहाँ बन्यो आ भने दुईटा धर्सा बनाइदिनुहोस्, यो अक्षर बन्छ या। र यो सिधै धर्सा छोडिदिनुहोस्, यो अक्षर बन्छ इ र यो इ। अब यो अक्षर इ हो भने इ को मुनिबाट उल्टो इङ्ग्लिसको टी बनाउनुहोस्, यो अक्षर बन्छ ओ। अब यो अक्षर इ हो, इ मा फेरि अर्को इ थपिदिनुहोस्, इ को मुनिबाट दुईटैलाई रेखाले छुने गरी रेखा तान्दिनुहोस्, यो अक्षर बन्छ यो। अब यो त भयो उल्टो टी भने यसलाई चाहिँ इङ्ग्लिसको टी लेखिदिनुहोस्, फेरि यो अक्षर बन्छ उ। फेरि यो इ हो, इलाई अर्को इ थपेर दुईटैतिर रेखा भ्याउने गरी रेखा छुवाइदिनुहोस्, यो अक्षर बन्छ यु। र यो धर्सा लडेकोले यत्तिकै छोडिदिनुहोस्, यो अक्षर बन्छ उ। यी त थिए सिङ्गल भवेलहरू, जम्मा 10वटा छन् भनेर यहाँ लेखिएका छौँ। र यी सबै अपुरो सिङ्गल भवेलहरू हुन्। र हामीले के केयर गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि य छ अनि या छ। नेपालीमा त य र या त कन्सोनेन्टको रूपमा चिनिन्छ, तर यो य अनि यहाँ या छ, अनि यहाँनिर के छ यो छ, यहाँ यु छ। तर हामीले कोरियामा चाहिँ भवेलको रूपमा चिन्नुपर्छ भनेर सोच्नु होला। नभए हाम्रो नेपालीमा जाने भन्थ्यो कन्सोनेन्ट हो, तर कोरियामा चाहिँ भवेलको रूपमा चिनिएका हुन्छन्। र यी सबै अपुरो भवेल अनि कन्सोनेन्टहरू। हजुरहरूलाई यति पढाइरहँदाखेरि अब माथि नम्बर 1 मा सिङ्गल कन्सोनेन्ट, नम्बर 2 मा डबल कन्सोनेन्ट र नम्बर 3 मा सिङ्गल भवेल छन्। र यी सिङ्गल कन्सोनेन्ट अनि डबल कन्सोनेन्ट र सिङ्गल भवेललाई कोरियामा के भनिन्छ भन्ने बारेमा जिज्ञासा होला। नम्बर 1 मा सिङ्गल कन्सोनेन्ट छ। सिङ्गल कन्सोनेन्टलाई कोरियामा हि, बोन, छाउन भनिन्छ भने नम्बर 2 मा छ डबल कन्सोनेन्ट। डबल कन्सोनेन्टलाई कोरियनमा साङ, छाउन र सिङ्गल भवेललाई हि, बोन, मोहुम भनेर भनिन्छ। र नेपालीमा यसलाई भनिन्छ एकल व्यञ्जन। र नम्बर 2 मा रहेको छ, नम्बर 2 कोलाई भनिन्छ मिश्रित व्यञ्जन र नम्बर 3 कोलाई एकल स्वर वर्ण भनेर भनिन्छ। यी त थिए सबै अपुरो भएका सिङ्गल कन्सोनेन्ट, डबल कन्सोनेन्ट र सिङ्गल भवेल।
यो हाम्रो पार्ट 1 को लागि पढेको हो भने अब पार्ट 2 को लागि अहिले सिंगल कन्सोनेन्ट पढ्यो र अपुरो कन्सोनेन्ट पढ्यो र डबल कन्सोनेन्ट पढ्यो, अपुरो कन्सोनेन्ट पढ्यो र त्यसैगरी छ सिंगल भवेल पढ्यो, अपुरो सिंगल भवेल पढ्यो। यसको लागि चाहिँ हामीले पूरा गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि कोरियन भाषामा चाहिँ कन्सोनेन्ट र भवेल एक आपसमा सपोर्ट गरेपछि मात्रै, कन्सोनेन्टले भवेललाई, भवेलले कन्सोनेन्टलाई सपोर्ट गरेपछि मात्रै पूरा हुनेछन् र त्यस पार्ट 2 मा पढाउने नै छु र हाम्रो सौल कोरियन ल्याङ्ग्वेज सेन्टर मार्फत तपाईहरुलाई यो कोरियन क्लास लिइरहेका छौं। हजुरहरूले लाइक गरिदिनुहोस्, शेयर गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस्। दोनमन्नामनिदा, मानसफानकाप्सनिदा, 감사합니다।